नमस्कार, नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँ सबै स्वागत छ। आजको श्रृङ्खलामा हामी आफ्नो ब्लगलाई कसरी प्रोफेसनल लुक दिने अथवा भएको थिम हुन्छ, जुन टेम्प्लेट हुन्छ, त्यो टेम्प्लेटको डिजाइन, डिफल्ट टेम्प्लेट चाहिँ त्यति राम्रो डिजाइन हुँदैन, ती टेम्प्लेटलाई चेन्ज कसरी गर्ने र हामी कसरी ब्लगरको फ्री टेम्प्लेटहरू, राम्रो टेम्प्लेटहरू, रेस्पोन्सिभ र एसईओ फ्रेन्डली टेम्प्लेटहरू डाउनलोड गर्छौँ र कसरी आफ्नो ब्लगमा लोड गर्छौँ वा आफ्नो ब्लगमा त्यो टेम्प्लेट राख्छौँ, त्यसको बारेमा जानकारी लिएर आएको छु। आजको श्रृङ्खलामा जानुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने हामीले हेरिरहेको भिडियोको तल यस्तो सब्सक्राइब अप्सन हुन्छ र सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला, जसले गर्दा दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेजमा प्राप्त गर्न सक्नुहुनेछ। अब अगाडि बढौँ। मैले भने ब्लगको टेम्प्लेट कसरी चेन्ज गरेँ। म सुरुवातमा तपाईँलाई ब्लग देखाउँछु, नेपाली तालिमको ब्लग, यो हो नेपाली तालिमको ब्लग र यहाँ चाहिँ कुनै पनि टेम्प्लेट चाहिँ यहाँ भएको डिफल्ट टेम्प्लेट मैले लोड गरेको थिएँ र यो डिफल्ट टेम्प्लेट चाहिँ यस्तो हुन्छ, खासै प्रोफेसनल लुक पनि हुँदैन, राम्रो पनि हुँदैन र यसलाई हामीले चेन्ज गर्नको लागि सुरुवातमा तपाईँले कस्तो खालको टेम्प्लेट हामी यहाँ राख्छौँ त्यसमा त्यो टेम्प्लेट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईँले गुगलमा गएर बेस्ट फ्री रेस्पोन्सिभ ब्लगर टेम्प्लेट्स भनेर सर्च गर्नुहोस् र अझै 2018 पनि रेस्पोन्सिभ ब्लगर टेम्प्लेट 2018 भनेर टाइप गरौँ, सायद लेटेस्ट आएको होला। र यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 300 बेस्ट फ्री रेस्पोन्सिभ ब्लगर टेम्प्लेट, यसरी तपाईँले टेम्प्लेटहरू देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि जस्तो यो एउटा वेबसाइट खुलेको छ र यहाँ चाहिँ रेस्पोन्सिभ टेम्प्लेट ब्लगर टेम्प्लेट भनेर दिएको छ र यहाँ तपाईँलाई जुन ब्लगर टेम्प्लेट मनपर्छ हेर्दै जाउँ हामी कुन चाहिँ। यहाँ चाहिँ यो एउटा एसईओ फ्रेन्डली टेम्प्लेट पनि रहेछ र एडसेन्सको एड पनि लगाउन मिल्ने खालको टेम्प्लेट रहेछ, हामी यहाँ गएर क्लिक गरौँ र यसमा चाहिँ बाय गर्नुपर्ने रहेछ र यहाँ डाउनलोड पनि गर्न मिल्दो रहेछ, सायद केही फिचरहरू बाय गर्नुपर्ने हुन्छ होला, सबै फ्री छैन जस्तो लाग्यो। तैपनि म यसलाई यहाँ डाउनलोडको अप्सन छ, यहाँ डाउनलोड गर्छु र यो डाउनलोड यहाँ हुँदैछ र डाउनलोड हुँदैछ यहाँ र यसलाई डाउनलोड भइसकेको छ, म एक्सट्र्याक्ट गर्छु र यहाँ फाइल छ र यो फाइल यहीँ रहन दिनु छ यसलाई। त्यस्तै अरू टेम्प्लेटहरू पनि म डाउनलोड गर्छु, ब्याक गरौँ पल्ट यहाँ चेक गरौँ। जस्तो यो सेकेन्ड टेम्प्लेट पनि राम्रै देखिन्छ र यो टेम्प्लेट पनि बेस्ट एसईओ फ्रेन्डली भनिएको रहेछ, यो टेम्प्लेटलाई पनि हामी हेरौँ। यो टेम्प्लेट यहाँ यो पनि फ्रीमा छैन, बाई पनि गर्नुपर्ने छ, केही फिचरहरू बाई गर्नुपर्ने होला सायद, यहाँ तल पुरै डिटेलमा पढ्नुभयो भने देख्नुहुन्छ र यहाँ यसलाई पनि डाउनलोड गरौँ र यहाँ डाउनलोड हुँदैछ, यसलाई पनि जिपमा रहेछ, यसलाई पनि अनजिप गरौँ र त्यसपछि तपाईँले जब यसलाई अनजिप गर्नुपछि यो फोल्डरभित्र चाहिँ यहाँ तपाईँले एसईओ हब भनेर यस्तो एक्सएमएल भन्ने फाइल, यो एक्सएमएल फाइल भन्ने लोड गर्नुपर्ने हुन्छ र हामी कसरी गर्छौँ त्यो चाहिँ देखाउँछु। र अझै पनि तपाईँले सजिलोको लागि, तपाईँले सिधै हेर्नको लागि चाहिँ यहाँ जब गुगलमा तपाईँले सर्च गर्नुहुन्छ बेस्ट ब्लगर टेम्प्लेट भनेर सर्च गरिसकेपछि यहाँ चाहिँ इमेजमा क्लिक गरिदिनुहोस्। इमेजमा क्लिक गरिसकेपछि यहाँ इमेज टन्न आउँछ र तपाईँले मनपर्ने टेम्प्लेट जुन छ, जस्तो कुनै यहाँ मलाई कुनै टेम्प्लेट मन पर्यो भने, जस्तो यो टेम्प्लेट मन पर्यो भने यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ भिजिट साइट भनिएको छ, साइटमा जाउँ र यो भिजिट साइटमा यही टेम्प्लेट हो र यहाँ यही टेम्प्लेट हो, यहाँ चाहिँ गुगल एडसेन्स कोड यहाँ देख्न सक्नुहुन्छ र यो चाहिँ एसईओ फ्रेन्डली र एडसेन्स फ्रेन्डली पनि छ र यहाँ डाउनलोड गरौँ। यहाँ अघिकै टेम्प्लेट रहेछ त्यो, अर्को टेम्प्लेट हेरौँ, जस्तो यो टेम्प्लेट पनि उस्तै उस्तै देखिन्छ। यसरी गइसकेपछि हामी यहाँ भिजिट साइटमा जानु होला, भिजिट साइटमा गइसकेपछि यो टेम्प्लेटको पेज खुल्छ र यहाँ यो चाहिँ फ्री छ, यहाँ चाहिँ बाई भनिएको छैन, यहाँ हामी यहाँ डाउनलोडमा क्लिक गरौँ र वान बाई वान टेम्प्लेट लोड गरेर म तपाईँलाई देखाउँछु, यसलाई पनि एक्सट्र्याक्ट गरौँ
र यहाँ मसँग तिन चारवटा टेम्प्लेटहरू डाउनलोड गरिसकेको छु र यसलाई म कपी गर्छु र डेस्कटपमा कतै राखौँ, यता म एउटा फोल्डर बनाउँछु। यहाँ मेरो टेम्प्लेट डेस्कटपमा आइसकेको छ र अब तपाईँले आफ्नो ब्लग खोल्नुपर्ने हुन्छ र यहाँ चाहिँ हामीले अब कसरी टेम्प्लेट डाउनलोड गर्ने त्यो चाहिँ सिक्यौँ र यो ब्लगरको ड्यासबोर्डमा जाउँ। अब blogiger ब्लगर डट कम गरिसक्नु भएपछि तपाईँले यदि जिमेल लगइन गर्नुभएको छैन भने लगइन गर्न दिन्छ, लगइन गरिसकेपछि सिधै आफ्नो ब्लगरमा आउनुहुन्छ र मसँग यहाँ एउटा ब्लग छ र यो ब्लगमा नेपाली तालिमको ब्लग हो, यसलाई यहाँबाट क्लिक गर्यो भने ब्लग पेज भ्यू हुन्छ र यहाँ गएर तल गएर थिम छ, यहाँ थिममा क्लिक गर्नुहोला र जुन टेम्प्लेट छ अलरेडी तपाईँले युज गर्नुभएको टेम्प्लेट छ, यहाँ चाहिँ डिफल्ट टेम्प्लेटमा तल देख्न सक्नुहुन्छ टेम्प्लेटहरू चाहिँ, यहाँ डिफल्ट टेम्प्लेट यस्ता यस्ता टेम्प्लेटहरूमा त छन्, यी टेम्प्लेटहरूलाई लोड गर्न चाहन्छु भने सिम्पली क्लिक गरिदिनुहोस् र यहाँ चाहिँ अप्लाई गरिदिनुहोस्, यो यही टेम्प्लेट अप्लाई हुन्छ र यदि तपाईँले अब हामीलाई जुन टेम्प्लेट हामीले युज गरेका छौँ यो टेम्प्लेट मन परेन र अब हामीले डाउनलोड पनि गरिसक्यौँ नयाँ टेम्प्लेट भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा किसिमबाट गर्न सक्नुहुन्छ, या एडिट एचटिएमएलमा कोड पेस्ट गर्न सक्नुहुन्छ र सजिलो भनेको यता छेउमा राइट ह्यान्ड साइडमा ब्याकअप एन्ड रिस्टोर छ, सुरुवातमा यही टेम्प्लेट तपाईँलाई ब्याकअप लिनु छ भने यहाँ चाहिँ यहाँ क्लिक गरिसक्नु भएपछि ब्याकअप एन्ड रिस्टोरमा क्लिक गरिसक्नु भएपछि यहाँ डाउनलोड गरिदिनुहोस् र यो टेम्प्लेट यहाँ एक्जिस्टिङ टेम्प्लेट डाउनलोड हुन्छ र यहाँ तल तपाईँले चुज फाइल छ, यो चाहिँ टेम्प्लेट नयाँ टेम्प्लेट लोड गर्न र यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्न साथ सिधै अब यहाँ फाइल सेलेक्ट गर्ने ठाउँमा आयो र हामीले डेस्कटपमा राखेका थियौँ बेस्ट टेम्प्लेट भनेर, यहाँ जाउँ र बेस्ट टेम्प्लेट अघि हामीले राखेको टेम्प्लेट साइज टेम्प्लेट्समा होला टेम्प्लेट्समा जाउँ र यहाँ चाहिँ बेस्ट एसयु फ्रेन्डली भनेर लेखिएको छ र यहाँ तपाईँले फाइलमा एक्सएमएल फाइल पछाडि लेखिएको एक्सएमएलमा क्लिक गर्नुहोला र यो फाइलमा क्लिक गरिसकेपछि यहाँ चुज भइसकेको छ र अब तपाईँले सिम्पली यहाँ लोडमा गरिदिनु होला र केही टाइम लाग्छ यसले लोड हुनको लागि, कोड लोड हुनको लागि र यो एक्सएमएल फाइल टेम्प्लेट चाहिँ लोड हुन्छ केही समयपछि, यहाँ प्रोसेसिङ हुँदैछ अपलोडेड सक्सेसफुल्ली भनेर भनिसकेको छ र अब तपाईँले यहाँ भ्यूमा जानुभयो भने र अघि हाम्रो टेम्प्लेट चाहिँ यहाँ अब नयाँ यसरी हामीले जुन टेम्प्लेट लोड गरेका थियौँ यो टेम्प्लेट चाहिँ अब आइसकेको छ, यहाँ अप्लाई भइसकेको छ, हेर्न सक्नुहुन्छ अघिको हाम्रो टेम्प्लेट र यहाँ चाहिँ अलरेडी यी सबै चिजहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ र हामी मेन्यु चेन्ज गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ यस्तो ड्रपडाउन मेन्यु छ र एकदम ब्युटिफुल देखिएको छ र यी सबै पछि हामी मेन्यु चेन्ज गर्ने पनि पक्कै सिक्नेछौँ र यहाँ साइटका लिङ्कहरू दिएको छ ती लिङ्कहरूलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ कस्टमाइज गर्न सक्छौँ। त्यस्तै अब फेरि एकपल्ट अर्को ट्राई गरौँ, यो पनि भन्छु म यहाँ, त्यसपछि फेरि अर्को टेम्प्लेट, हामीले एउटा टेम्प्लेट तिनवटा डाउनलोड गरेका थियौँ फेरि चुज गरौँ यहाँ टेम्प्लेट्समा, यहाँ चाहिँ यो सेकेन्ड टेम्प्लेटमा अब फेरि यसमा जाउँ, यहाँ चाहिँ यो एक्सएमएल फाइललाई कपी गरौँ लोड गरौँ र चुज गरौँ, यसपछि लोड गरिदिउँ, लोड गरेपछि यो सक्सेसफुल्ली अपलोडेड भइसकेको छ र हामी यसलाई पनि कस्तो भएछ हेर्न सक्छौँ। यहाँ फेरि हाम्रो ब्लगमा हेरौँ, यस्तो खालको यो टेम्प्लेट चाहिँ यस्तो खालको रहेछ र तपाईँलाई जुन मनपर्छ तपाईँले डाउनलोड गरेर सकेसम्म रेस्पोन्सिभ टेम्प्लेट होस् र एसईओ फ्रेन्डली टेम्प्लेट होस् र फेरि म अर्को एकपल्ट फेरि देखाउँछु, चुज गरौँ र हामी तिनवटा टेम्प्लेट एकपल्ट हेरौँ कस्तो रहेछ, यसलाई लोड अपलोड गर्छु र एकैछिनपछि हो यहाँ अपलोडेड सक्सेसफुल्ली भनिसक्यो र हामी फेरि एकपटक ब्लग हेरौँ, यहाँ चाहिँ यस्तो खालको टेम्प्लेट रहेछ, यो मलाई चाहिँ यो टेम्प्लेट मन पर्यो, यहाँ चाहिँ ड्रप डाउन मेन्यु छ, एकदम राम्रो खालको टेम्प्लेट रहेछ, यहाँ चाहिँ पछि हामी यदि गुगल एडसेन्स सपोर्ट गर्यो भने यो चाहिँ एडसेन्स फ्रेन्डली पनि छ, एसईओ फ्रेन्डली पनि रहेको छ र हामीले यसलाई यहाँ चाहिँ कोड राख्न मिल्छ र यो टेम्प्लेट चाहिँ मलाई एकदम मन पर्यो र म यही टेम्प्लेट राख्छु र यसरी हामीले यहाँ चाहिँ अब टेम्प्लेट चेन्ज गर्यौँ र हामीले यतातिर मोबाइल छ र मोबाइल भ्यूमा चाहिँ यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ
थिम चुज मोबाइल थिम भनेको छ अन मोबाइल डिभाइस सो अ मोबाइल भर्जन अफ यो करेन्ट थिम र यसमा चाहिँ मोबाइल भर्जनमा सो गर्ने या नगर्ने हामीले एस गर्यो भने चाहिँ हामीले पोस्ट मात्र देखिन्छ फुल टेम्प्लेट देखिँदैन मोबाइलबाट हेर्दा र सेभ गरौँ भने यहाँ चाहिँ मोबाइलमा कस्तो देखिन्छ त फोनहरूबाट हामीले युज गर्दा यस्तो देखिन्छ र यदि हामीले फुल साइड नै देखाउनु छ भने यहाँ चाहिँ सो डेस्कटप भ्यू थिम गर्ने सो नो सो डेस्कटप थिम अन मोबाइल डिभाइस गर्ने र एस गर्दैन यस्तै टेम्प्लेट ठ्याक्कै डिस्प्ले भएको देखिन्छ र आज हामी सिक्यौँ कसरी ब्लगरको टेम्प्लेट चेन्ज गर्ने कसरी ब्याकअप लिने कसरी रिस्टोर गर्ने भनेर हामीले सिक्यौँ र डाउनलोड टेम्प्लेट डाउनलोड कहाँबाट गर्ने त्यो पनि सिक्यौँ अर्को श्रृङ्खलामा म तपाईँलाई पक्कै पनि केही ब्लगरकै सम्बन्धी नयाँ श्रृङ्खलाहरू लिएर आउने वाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु सबैको जय होस् सुखी रहनुहोला स्वस्थ रहनुहोला खुसी रहनुहोला भन्दै सबैको जय होस् जय नेपाल।